Prime Time with Bhide Kumar in association with Huasen Cemen. Cement. Huasen Cement. Shataptyon dekhi ko, ahi chaan ko. biscuit. Nevico, healthy food, healthy mood since 1964. disom fiber net. Exclusively marketed by Formula Plus Creative and Ads Media. We leave your mark. मित्रहरू नमस्कार कुनै पनि खेल सुरु गर्न अघि मैदानको संरचना पक्ष विपक्षका खेलाडीहरूको पोजिसनिङ फिल्डिङ अरेन्जमेन्ट दर्शक दीर्घामा बसेका दर्शकहरूको सङ्ख्या तिनीहरूको मुड तिनीहरूले गर्ने हुटिङ अथवा टेलिभिजन वा युट्युबमा खेल हेर्न पर्खेर बसेका दर्शकहरूको मनोविज्ञान आदि इत्यादि कुराहरूको चक्र बुझ्न जरुरी हुन्छ कुनै पनि टेलिभिजन प्रस्तुताको निम्ति म यो प्राइम टाइम टेलिभिजन सिरिजमा तपाईँलाई खेलको चक्र मात्र होइन पुरा चक्र भ्यूको रहस्यहरू समेत बताउने प्रयास गर्नेछु हरेक साता सोमबार राति नौ बजे मन्डे नाइट नाइन ओ क्लक ग्यालेक्सी फोर के टेलिभिजनमा बिस्तारै बिस्तारै आहिस्ता आहिस्ता रुखसे हटा मगर आहिस्ता आहिस्ता उर्दूको सेयर चाहिँ मलाई साथै मनपर्छ खै जसो जसो गरेर हाम्रो कार्यक्रमका अङ्कहरू बित्दै जानेछन् सायद केही नयाँ सोच्न बाध्य हुनुहुनेछ तपाईँहरू प्राइम टाइम कार्यक्रममा एक होइन अनेक सेग्मेन्ट हुनेछन् जस्तो आज कार्यक्रमको पहिलो दिन हामी कम्तीमा तिनवटा र समयले साथ दिएमा चारवटा सेगमेन्ट समावेश गर्दैछौँ पहिलो सेगमेन्टमा हरेक साता म विविध विषयहरूमा आफ्ना विचार ओपिनियन राख्नेछु आजको कार्यक्रमको दोस्रो भागमा हालै सम्पन्न एमाले नेपाली कङ्ग्रेस माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशनहरूबारे एक सटीक सहितको सामग्री प्रस्तुत गरिनेछ यो कार्यक्रममा लामा लामा अन्तर्वार्ता लङ इन्टरभ्युजहरू हुने छैन नि यहाँ छोटा र सटिक अर्थपूर्ण वार्ताहरू मात्र हुनेछन् नो इन्टरभ्युज नो लङ इन्टरभ्युज ओन्ली कन्भर्सेसन्स विल ट्राई टु किप आवर कन्भर्सेसन्स एज अथेन्टिक एज पसिबल विल ट्राई टु बी एज अनेस्ट एज पसिबल हामी सकेसम्म आफ्ना संवादहरूलाई सच्चा राख्ने प्रयास गर्नेछौँ र त्यसको सुरुवात आजै हुनेछ दोस्रो सेगमेन्टका लागि प्राइम टाइम टेलिभिजन कार्यक्रममा लगातार बाह्र हप्तासम्म मिनेन्द्र रिजाल आउनुहुनेछ हामीले आजसम्म डक्टर मिनेन्द्र रिजालको एउटा मात्र रूप देखेका छौँ एउटा राजनैतिक नेताको रूप वास्तवमा भन्ने हो भने कुनै पनि मान्छेको एउटा मात्र रूप हुँदै हुँदैन पत्र पत्र मिलेर बनेको हुन्छ मानिस प्राइम टाइम कुमार. हामी सुरुवात गरौँ पहिलो सेगमेन्ट विचार सेगमेन्ट अर्थात् मेरो ओपिनियनको सेगमेन्टबाट डिजिटल क्रान्तिको अकल्पनीय विस्तारका साथ सूचना बजार नाना थरी सामग्रीहरूले छ्याल ब्याल भएको अवस्था छ आजभोलि तर पनि कुनै एक विषयमा एक क्लियर कट संश्लेषणको विश्लेषणको होइन संश्लेषणको सिन्थेसिसको खाँचो चाहिँ धेरै छ चा भन्ने कुरा हामी सबैले महसुस गरिसकेका छौँ त्यही खाँचो पुरा गर्ने प्रयासको एक कदमको रूपमा टेलिभिजनको पर्दामा एङ्कर्स को सेग्मेन्ट हामीले सुरुवात गरेका हौँ के तपाईँलाई थाहा छ आज नेपालको सबैभन्दा ठुलो समस्या के हो मलाई लाग्छ आजको नेपालको सबैभन्दा ठुलो समस्या पाखण्ड हो हाम्रो थोरै या बहुत हिपोक्रेसी हो मनमा एक थोक जिब्रोमा अर्को थोक सामाजिक सञ्जालमा तेस्रो थो थोक र जीवनमा व्यवहार गर्दा चौथो थोक अर्थात् चौका दाउनी आजको नेपालको सबैभन्दा ठुलो समस्यामध्ये हो भन्ने मलाई लाग्दछ हाम्रो राजनीतिमा सामाजिक व्यवहारमा हाम्रो अर्थनीतिमा हाम्रो परराष्ट्र नीतिमा देखिएका धेरै समस्याहरूको स्रोत यही पाखण्ड हो पाखण्ड शब्दको प्रयोग गर्न सङ्कोच लाग्छ भने हामी शब्दलाई हल्का डाइल्युट पारिदिन्छौँ म त्यसमा पानी मिसाइदिन्छु यसै पनि मैले क्लासमा धेरै पानी मिसाएको छु जिन्दगीमा शब्दमा मिसाउन नसक्ने त कुरा नै भएन त्यसपछि पानी पिउन अलिकति सजिलो हुन्छ घाँटी मुनि चिराउन अलिकति सजिलो हुन्छ हामीलाई यो पाखण्ड शब्द हामी पाखण्ड शब्दको साटो हिपोक्रेसी शब्दको साटो वैचारिक अस्पष्टता ल्याक अफ क्ल्यारिटी शब्दको प्रयोग गर्ने सहमति गर्दछौँ बिस्तारै सुसुलेरै काम चल्छ भने ठुलो किन कराउनु यसरी अग्रजको आशीर्वाद र नयाँ पुस्ताको स्नेहका साथ म ग्यालेक्सी फोर के टेलिभिजनको पर्दामा फर्केको छु खुसीका साथ फर्केको छु मिडियाको कोचाकोच दुनियाँमा यो कार्यक्रम प्राइम टाइम कसैको प्रतिस्पर्धी भएर आएको छैन हामीहरू बुढा भइसक्यो हामीले कोसँग प्रतिस्पर्धा गर्ने हाम्रो समय सकिसक्यो हामीहरू डुब्न लागेका सूर्य हौ हामीले गर्ने भनेको छेउमा रहेको स्थानमा कोही नबसेको स्थानमा कसैले केही नबनाएको खाली स्थानमा आफ्नो सानो घर बनाउनेछौँ प्राइम टाइम कार्यक्रम मार्फत आज कार्यक्रमको पहिलो दिन पहिलो दिनको डेटिङमा जाने प्रेमीले प्रेमिकालाई नानाथरी गफ दिन्छ खगेन्द्र सङ्ग्रहलाई दाइबाट सुनेको एउटा लाइन भन्छु है प्रेमीले प्रेमिकालाई भन्छ हे प्रिय म तिम्रा लागि आकाशको जुनसम्म पुगेर त्यहाँबाट सुनका तारा टिपेर ल्याएर तिम्रै आँगनमा खसालिदिन्छु है भनेर कार्यक्रमको पहिलो दिनमा म त्यस्तो गफ दिन <laughs> चाहन्न अब शोभा पनि दिँदैन हामीलाई मलाई आफ्ना सीमाहरू पनि थाहा छ तर यति जरुर भन्छौँ कि हामीले कुनै विषयलाई केलाउँदा त्यसको गहराइमा पुगेर केलाउने प्रयास गर्नेछौँ विषय र व्यक्तिका विरोधाभासहरूलाई बुझ्ने कोसिस गर्नेछौँ उदाहरणको लागि जस्तै हामी सबैका निजी आकाङ्क्षा आजभोलि वैश्ययुगीन छन् तर सार्वजनिक फोरम र प्लेटफर्महरूमा कुरा गर्दा अन्तर्वार्ता दिँदा वा लिँदा लेख्दा बोल्दा हामी समाजवादी साम्यवादी खरानी किन घस्छौँ होला वाइ पुँजीपति पृष्ठभूमिबाट आएका प्रकाशकहरूले मिडिया मालिकहरूले कम्युनिस्ट पृष्ठभूमिबाट आएका वा लेफ्टिस्ट पृष्ठभूमिबाट आएका म आफै सेन्टर टु लेफ्टमा विश्वास गर्छु सम्पादकहरूलाई बढ्ता बढावा किन दिन्छन् होला अथवा बढ्ता बढावा दिन किन रुचाउँछन् होला अथवा यसलाई उल्टो गरेर पनि भन्न सकिन्छ साम्यवादी समाजवादी पृष्ठभूमिबाट आएका कयौँ विश्लेषकहरू सम्पादकहरू कुनै पुँजीपतिले खडा गरेको मिडिया संस्थानमा छाउन पाउँदा वा आफूलाई छपाउन पाउँदा वा आफूलाई देखाउन पाउँदा दन्दास किन पर्छन् होला हामी लेफ्टेस्ट इन थिङ्किङ राइटेस्ट इन लिभिङ किन हुन्छ होला है वा है दुनियाँका छोराछोरीहरूलाई समाजवाद सामन्तवाद आदि नाना थरी शब्द सिकाउने साम्राज्यवाद मुर्दावाद भन्न सिकाउने तर आफ्ना सन्तान युरोप अमेरिका मान्छे किन पठाउँछ होला है प्रगतिशील हुनु प्रोग्रेसिभ हुनु उदारवादी हुनु लिबरल हुनु साम्यवादी हुनु आफैमा एक सुन्दर मानवीय गुण हो उच्चतम मानवीय गुण हो तर कैयौँ देशहरूमा चाहिँ नेपालमा पनि प्रगतिशीलता आफैमा कुनै विश्वास वा विचारधारामा मात्र आधारित नभएर कतिपय मानिसहरूका निम्ति एउटा राम्रो पेसा करियर प्रोजेक्ट वा सो अफ गर्ने माध्यम पनि बनेको छ यस्तो किन हुन्छ होला है अब सवाल उठ्छ नक्कली प्रगतिशीलता फेक प्रोग्रेसिभ हुन राम्रो हो कि असली परम्परावादी हुन राम्रो हो एकछिन सोच्नुहोस् त कुन राम्रो हो फेक प्रोग्रेसिभ अर अथेन्टिक कन्जर्भेटिभ कुन राम्रो हो एकदम गहिरो गहिरो सोच्नुहोस् यहाँ अहिले जवाफ दिनु पर्दैन प्लिज थिङ्क इट भेरी केयरफुली यसमा मेरो कुनै विचार छैन यो तपाईँको आफ्नो आफ्नो विचार हो यदि हामी साँचो अर्थमा प्रगतिशील छौँ भने यदि हामी साँचो अर्थमा उदारवादी छौँ भने हाम्रो पहिलो परीक्षा तब हुन्छ जब हामी विचारकै कारण हामी कसैको खिसिच्युरी गर्दैनौँ विचारकै कारण हामी कसैमाथि न्यूनतम मानवीय शिष्टाचारका लक्ष्मण रेखा नाग्दै असभ्य शब्दमा टिप्पणी गर्दैनौँ असभ्य नभइकन पनि त हामी आफ्ना विमति प्रकट गर्न सक्छौँ नि सक्दैनौँ र जय कुमार मेरो विचारमा संसारमा सबैभन्दा मुख्य कुरा अथेन्टिक हुनु हो आफू जस्तो हुनु हो संसारमा के ठिक के बेठी कसले भन्न सक्छ र असफल भए दुनियाँले हत्या र आतङ्ककारी भनेर धुत्कार्छ सफल भए त्यही मानिसलाई दुनियाँले महान नेता भन्दै माला लगाउन तछाड मछाड गर्छ माओवादी नेता वा तिनले तार जोडेर अरबपति बनाएकाहरूसँग मेरो कुनै गुनासो छैन फरक यति मात्र हो तिनीहरू आफू जे हुन् आफू जस्तो जीवन बाँच्छन् त्यही अनुसार तिनको पार्टीको नाम हुनुपऱ्यो अथेन्टिक हुनुपऱ्यो मान्छे पनि अथेन्टिक हुनुपऱ्यो राजनीति पनि अथेन्टिक हुनुपऱ्यो किप इट अथेन्टिक किप इट अनेस्ट किप इट सिम्पल एउटा लेफ्ट अफ सेन्टर विचारधारामा विश्वास राख्ने मान्छेको हिसाबले म मा। व्यक्तिगत रूपले रविन्द्र मिश्रका कयौँ विचारहरूसँग असहमत छु तर मेरा नजरमा उनी कैयौँ नक्कली प्रगतिशील फेक प्रोग्रेसिभ वा नक्कली उदारवादी फेक लिबरल्सहरूभन्दा मनुष्यको रूप रूपमा श्रेयकर छन् यहाँनिर म मनुष्यको रूपमा भन्ने शब्द प्रयोग गर्दैछु मित्रहरू मेरो कार्यक्रमको अनधिकृत युट्युब वा टिकटक बनाउँदै गर्दा यो पुरा सन्दर्भलाई समष्टिगत रूपमा देखाउनु होला आफूलाई चित्तन बुझ्ने लाइन मात्रै पक्क पक्क झिकेर नराख्नु होला है यो मेरो अनुरोध छ खैर डोनाल्ड ट्रम्प नरेन्द्र मोदी आदिको उदयका पछाडि ती मुलुकहरूमा नक्कली प्रगतिशील र नक्कली उदारवादीहरूले मच्चाएको अतिरञ्जना पनि एउटा कारण हो समाजले धान्नै नसक्ने धरतीमा उभिनै नसक्ने उडन्ते प्रगतिशील व्यक्ति विचार र घटनाले गर्दा नै आज विश्वका कैयौँ देशमा घोर दक्षिण पन्थको जखनिन थालेको छ यो कुराको हेक्का राख्न जरुरी छ इफ वी लुक डिपली वी क्यान क्लियरली सी हाउ फेक

केही समय केही काल केही वर्ष केही मिनट उछलकुद जसले पनि गर्न सक्छ तर त्यो धेरै बेर टिक्दैन त्यो एक्रोब्याटिक थचिएर हड्डीहरू भाँचिन्छ त्यसको पछिल्लो उदाहरण हो माओवादी उछलकुदको दयनीय परिणाम नेपाल र नेपालीको जीवनमा पछिल्ला वर्षहरूमा घटेका घटनाहरूको निरपेक्ष पुनरावलोकन र रा सुधार गर्न जरुरी छ होइन भने कुनै अर्को उपद्रोको लागि तपाईँहरू तयार भएर बस्दा हुन्छ भगवान् नगरून् त्यो दिन आओस् तर दिन र समय कसैलाई पर्खेर बस्दैन यो नियम राजनीतिक पार्टीका लागि मात्र होइन मिडिया पार्टीका लागि पनि त्यत्तिकै लागु हुन्छ जनता अब त्यति बेवकुफ कहाँ रहेर रह? जीवनसँग नजोडिएका शब्दहरूमा उसको विश्वास दिन प्रतिदिन घट्दो छ त्यसैले भनेको लेट्स किप इट अथेन्टिक लेट्स किप इट सिम्पल सामान्य कुरा गरौँ जीवनसँग जोडिएका कुरा गरौँ विजय कुमार राजनीति हाम्रो सबैभन्दा ठुलो उद्योग भएको छ र मानव निर्यात हाम्रो सबैभन्दा ठुलो व्यवसाय भएको छ तर यो नसोचौँ कि नेपालमा राजनीति भन्ने कुरा केवल राजनीतिक दर दलका नेताहरू वा तिनका बोनफाइड कार्यकर्ताले मात्रै गर्छन् यहाँ सबले आफआफ्नो राजनीति गरि नै राखेका गर छन् आजको युगमा हामीले काम जेसुकै गरे पनि त्यसका तारहरू अन्तत पैसामा गएर घाँसिएका हुन्छ सुन्दा तितो लाग्छ तर सत्य त्यही हो सूचना तपाईँको अधिकार मात्र होइन सूचना कसैको व्यापार पनि हो मलाई लाग्छ आजको नेपालको नयाँ पुस्ता बदलिएको संसारका यी नयाँ र कठोर वास्तविकताहरूसँग थोर बहुत परिचित छ हामी त्यो सामान्य परिचयलाई मजबुत बनाउने काम गर्नेछौँ वी विल ट्राई टु किप इट सिम्पल एन्ड अथेन्टिक यो कुरा म बारम्बार भन्दैछु बार हामी प्राइम टाइम टेलिभिजन सिरिजमा ठन्डा मगजले यी पाठहरूबारे चर्चा गर्नेछौँ जो कोभिडले हामीलाई सिकाएका छन् भगवान् नगरून् कोभिडले हामीलाई थप पाठहरू सिकाउने स्थिति बनोस् त्यसबाहेक वातावरणीय समस्या जलवायु परिवर्तनको खतरा अब हाम्रो कार्यक्रमको रेडारभित्र प्रवेश गरेका छन् नेपालको विदेश नीतिका ठुला भ्रम र सत्य साधारणबारे हामी आम नेपालीले बुझ्ने गरी चक्रव्यूको रचना त्यसको सूत्रधार त्यसको परिणाम र त्यसको पृष्ठभूमिबारे पनि खुला छलफल गर्नेछौँ यसै सिरिजमा अब हामी लागौँ कार्यक्रमको दोस्रो सेग्मेन्टमा जहाँ हामी मिनेन्द्र रिजालसँग मनका कुरा साट्नेछौँ जी नमस्कार नमस्कार सोच्दैछु कि कुरा कहाँबाट सुरु गरौँ भनेर हजुर Uh, म धेरै वर्षपछि टेलिभिजनको क्यामेरा फेस गर्दैछु अलिकति नर्भस फिल गरिरहेको छु मैले तपाईँले मलाई सजिलो बनाउनु भन्ने हुन्छ होइन मेरो विचारमा मैले जिन्दगीमा जति टेलिभिजन क्यामेरा फेस गरेँ नि तपाईँले त्योभन्दा बढ्ता समय अन्तर्वार्ता दिइसक्नुभयो होला होइन प्लिज अब त झन्डै भइसक्यो होला जस्तो लाग्छ मलाई कमसे कम बिस वर्षदेखि अन्तर्वार्ता अन्तर्वार्ता दिइरहेको छु अचेल त झन् हरेक दिनसम्म पनि भयो एउटा एक वर्ष त तर कति बोलिराख्ने भन्ने लाग्छ तपाईँलाई थाहा छ तपाईँ लगातार एक होइन दुई होइन तिन होइन चार होइन बाह्र हप्ता हामीसँग बस्नुहुनेछ मलाई पनि एउटा यो आ, मौका हुनेछ रिफ्लेक्ट गर्ने आजसम्म गरेका कामहरूभन्दा फरक तरिकाबाट आफूले अब के गर्ने भन्ने खोजी गर्नका लागि तपाईँ जब महामन्त्रीको निर्वाचन हारेको समाचार आयो नि तपाईँका विरोधी जति खुसी भए त्योभन्दा धेरै बढ्ता खुसी म भैँ लौ यताबाट पुछ पाएछ अब यता तान्छु भनेर तपाईँ खुसी हुनुभयो मलाई पनि वास्तवमा एउटा सेन्स uh, अफ रिलिफ भयो किनकि उन्सठी असोज हजार अठारमा शेरवाद देवालाई ज्ञानेन्द्रले प्रधानमन्त्रीबाट हटाउनु भयो तत्कालीन महाराजराजले त्यस पछाडिदेखि एकरो रोलो कोस्ट राइट भएको मेरो लागि यो उन्नाइस वर्ष पहिलोपल्ट साँच्चै मजाले सास फेर्ने अवसर प्राप्त भएको छ राजनीति बाहेक अरू धेरै चिजहरू छन् मिनिन्जी हजुर अब बिस्तारै सिक्नुहुन्छ हामीसँग सङ्गत गरेर तपाईँले यो कार्यक्रममा सहभागी हुँदा म तपाईँलाई एउटा विनम्रतापूर्वक मेरो अनुरोध छ हजुर अत्यन्त गाह्रो काम हो यहाँ हामीले तपाईँको परिचय कुनै पार्टीको नेताको रूपले मात्रै आमन्त्रण गरेका छैनौँ एउटा सोच्ने विचार नै तपाईँका धेरै क्षमतासँग म वाकिफ छु एउटा अनुरोध छ तपाईँलाई हजुर तपाईँका बाध्यता र व्यवस्थाहरू हामीलाई थाहा छन् तपाईँ एउटा राजनैतिक पार्टीको नेता, पार्टी नेता हुनुहुन्छ तथापि ता यो कार्यक्रममा तपाईँ सकेसम्म इमान्दार हुने कोसिस गर्नुहोस् किपिङ इट अनेस्ट भन्छ नि होइन त्यो आफ्नो नेपाली कङ्ग्रेसको टोपीलाई अलिकति पर राखेर रा। जवाफ दिने प्रयास गर्नुहोला भनेर मेरो फेरि एकचोटि अनुरोध हो यो गाह्रो काम हो त्यही पनि यु म वास्तवमा तपाईँ सय भित्र पस्ने बेलामा मेरो अरू सबै परीक्षालाई तिमी बाहिर पार्किङ गराजमा छोडेर आएको छु म मेरो पार्टी नेपाली काङ्ग्रेसभित्रको मेरो जीवनलाई साह्रै गाह्रो पर्ने बाहेकहरू पनि कुनै पनि कुरामा तपाईँसँग लुकाएर छिपाएर कुरा गर्दैन हुन्छ त्यतिसम्म अप्ठ्यारो चाहिँ म पनि तपाईँलाई पार्दिनँ मलाई विश्वास छ केही गरिकन त्यो अवस्था आएछ भने पनि म तपाईँको पार्टी सभापतिसँग मेरा अलिकति भएका सम्बन्धहरूलाई दुरुपयोग गरेर आई विल ट्राई <laughs> <और> माई बेस्ट अब सभापतिजी <laughs> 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 अलिक बढी त <तो> बोलिने मैले <laughs> <laughs> सभापतिजीलाई मात्रै मैले एउटा पत्र पात्रका रूपमा पार्टीमा हेरेको छैन तर त्यो विषयमा पछि पनि कुरा मजाक पनि हुन्छ नि मिनिनजी आजको कार्यक्रममा चाहिँ हामी तपाईँसँग सोझो र सठिक जवाफहरू अपेक्षा गर्दछौँ विगत केही समयभित्र नेपालका प्रमुख राजनैतिक पार्टीहरूको महाधिवेशन सम्पन्न भएको छ हजुर ती महाधिवेशनहरूको सन्देश कोर मेसेज एकदम संक्षिप्तमा सके दुई मिनटमा साढे दुई मिनटभित्र एउटा एउटा क्वेसनको आन्सर गर्न सक्नुभयो भने हजुर एकदम राम्रो हुन्छ आगामी हप्तादेखि चाहिँ हामीहरू टाइम फ्रेमभित्र बस्नेछौँ है हजुर तपाईँलाई अर्को हप्तादेखि चाहिँ एउटा प्रश्नको उत्तर दिन यो घडी पनि यो त्यसैले ल्याएको हो हजुर हजुर दुईदेखि साढे दुई मिनटको समय हुनेछ र म आफूलाई पनि नियममा राख्नेछु म पनि बढी बोल्छु टेलिभिजनमा म पैँतालिस सेकेन्डभित्रमा हजुर नियममा तपाईँलाई केही चिज सोद्धाखेरि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको सन्देश के हो त्यहाँबाट सुरु गर्नु मैले यसरी भनौँ म मा बाहिरको मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा निकै ठुलो परिवर्तन नयाँ नेतृत्व आयो त्यसलाई कसरी व्याख्या गर्ने खोजी गर्दै थिएँ हाम्रो पार्टीको महाधिवेशनमा अतिथिका रूपमा आउनुभयो राजेन्द्र लिङ्गन आएर राजनीतिक पार्टीका नेताहरूलाई गाउँघरमा के भन्छन् भनेर सोध्नुभयो उहाँले गरेको प्रश्न उहाँ जस्तै फ्रेस मान्छे नयाँ मान्छे केही अरू भार नबोकेको पुरानो पहिचानको भार नबोकेको मानिसले कुरा गर्न सहज हुन्थ्यो होला भन्नुभयो उहाँले अनि मलाई खेला भन्दा के भइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा भन्दा जनताको राजनीतिक नेताहरूप्रतिको वितेष्णा राजनीतिप्रतिको वितृष्णा एउटा परिवर्तन होस् हाम्रो जीवन सहज होस् भन्ने र नयाँ कुनै पनि चिज फेला पार्न सक्छ प्रभाको महाधिवेशनको सन्देशमा ती गएँ म तपाईँ प्र्याक्टिस गर्न थालोस् दुई मिनटको त्यो त्यो सन्देश दिने क्रममा उहाँले आउनुभयो आएपछिमा बोल्दाखेरि जसरी जुन रिसेप्सन पाउनुभयो त्यसबाट मैले के देखेँ होइन हिजोको अनुहार कमल थापाको अनुहारले संविधानका उहाँलाई चित्त नबुझेका सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षतालाई हटाएर नयाँ बाटो खोजी गर्नका कर लागि कमल थापाको अनुहार बिक्री हुन थियो नयाँ अनुहार चाहियो फ्रेस अनुहार चाहियो राजनीति नै हो त्यसरी अहिले राप्रपाले हिजोको आफ्नो समाजमा रहेको पुरातन पन्थी विचारलाई फेरि राजनीतिको मूलमा लिएर आउनको लागि एउटा नयाँ अनुहार छ छप्पन्न वर्षको राजेन्द्र लिङ्गदेन प्रस्तुत गराएको छ पूर्वको एउटा लिम्बु प्रस्तुत गराएको छ जसलाई विश्वास गरेर नयाँ बाटो रापरपाले खोजेको बाटोको लागि अगाडि बढ्न सकियोस् भनेर कमल थापा बिक्नु भएन भन्नुको अर्थ हामी के यसरी बुझौँ कि अब नेपाली समाजमा यो वर्तमान परिवर्तनको लाई नरुचाउने अथवा यसको विपक्षमा ठुलो जमात छ जुन तपाईँले स्वीकार गर्नुहुन्न अब आगामी चुनावमा त्यसको नतिजा देखिएला प्रभावली कमल थापाका काँधहरू कमजोर भइसकेका थिए र अझ बढी रेडिकल नेतृत्व चाहियो यो दक्षिण पन्थको उदयको सङ्केत हो भनेर मैले भनेँ भने म अलि त्योसँग सहमत छैन मेरो मनमा लागेको कुरा यति मात्रै हो कि सत्तरी सालको चुनावमा कमल थापा देखाएर पनि सहर बजारका मतमा निकै राम्रो चार पाँच प्रतिशतको मत उहाँले समानुपातिकमा प्राप्त गर्नु अहिले त बासी भइसक्यो देखिया देख्दा देख्दा गरेको अनुहार मान्छेले खालि फेर्न खोजेको छ नयाँ अनुहार हेर्न खोजेको छ नयाँ अनुहारमा रायन्द्र लिङ्देन भन्दा अर्को फिट गरिरहेको थिएनको सन्देश अब यो जो संविधान छ यसलाई नमान्ने शक्तिको प्रतिरोधमा आगामी दिनहरूमा एक्सिलरेटर थप बढाइनेछ भन्ने कुराको सङ्केत हो यसो गर्नु तपाईँ र म यो कुरामा दुईवटा ठाउँमा उभिउँ नि था। त एउटा ठाउँ मैले भने कि खालि एउटा परिवर्तनको खोजी गरेको थिएँ राजेन्द्र लिङ्गदेनलाई हिजोको पुरातनपन्थी समाजको प्रतिनिधिका रूपमा भन्दा पनि परिवर्तन खोजेको परिवर्तन परिभाषित नभए पनि त्यसलाई प्रतिनिधित्व गर्छ कि भनेर उहाँलाई अगाडि हेरेको छ दक्षिण पन्थको निम्ति त स्पेस जुन समाजमा छ जो राजनीतिक पार्टीमा छैन जो संसदमा उपस्थित छैन यसरी भनौँ कहिलेकाहीँ हाम्रो समाजमा स्पेस बनिसक्छ संसदमा त्यसको प्रतिनिधित्व भएको हुँदैन त्यो स्पेस क्याप्चर गर्ने लडाइँको रूपमा चाहिँ नि राजेन्द्र लिङ्गेल अगाडि आएका हुन् कि भनेर मैले जनता त्यसका लागि उहाँले हामीलाई अलि बढी देब्रेतर्फ धक्याउन सक्नुपर्छ हामी भन्दाखेरि मैले काङ्ग्रेस भन्न खोजेँ यसमा काङ्ग्रेसलाई अहिले काङ्ग्रेस धकेलिएर दाइनेमा काङ्ग्रेस जतासुकै देखिया छ त्यो दाइन्यामा देखिया काङ्ग्रेसलाई केन्द्रको बायाँतर्फ पुर्याउन सक्दाखेरि मात्रै त्यो ठाउँ उहाँहरूको लागि प्राप्त हुन्छ निर्वाचन परिणामपछि कमल थापाले जुन प्रतिक्रिया दिए पूर्व राजा समेतलाई मिसाएर रा। त्यसमा तपाईँको कुन टिप्पणी छ त्यसमा ते, टिप्पणी नगर्नु त्यो चिप हुन्छ उहाँले पनि सस्तो कुरा गर्नुभयो चुनाउ हार्दाखेरिको पीडाबाट बोल्नुभयो त्यसलाई त्यसरी भनिदिनु ए ठिकै छ चुनाउको हारेको बेलामा होइन सबै मानिसले आफ्नो हारलाई स्वाभाविक रूपले कहाँ लिन सक्छ कि त्यो फजिलमा किन उहाँलाई मुख हानेर न्यूले एक मिनटमा भन्नु पऱ्यो भने फेरि एकचोटि रिपिट गर्छु रापरपाको महाधिवेशनको सन्देश अब यो संविधानले ठेगानमा नपुऱ्याउ भन्ने आशंकालाई क्यापिटलाइज गर्नको लागि एउटा नयाँ फ्रेस अनुहार प्रस्तुत भएको छ त्यो फ्रेस अनुहारले इमेजिनेसन क्याप्चर गर्न सक्छ सक्दैन समाजको हेरौँ गाडीमा नयाँ इन्जिन ल्यायो त्यस नयाँ इन्जिन ल्याएछ त्यो इन्जिनमा हिजोको राजतन्त्रको छाया पनि देखिन्न हिजोको संविधानको छाया पनि देखिन्न तर आजका निराशाहरूलाई पार लाउनका लागि एउटा परिवर्तनको खोजी चाहिँ देखिन्छ यो नयाँ इन्जिनको कुरा गर्दाखेरि रविन्द्र मिश्रजीको उहाँको पनि मुभहरू अब राइटतिर ट्रिल्ट भएको जस्तो देख्छ होइन राजेन्द्र लिङ्गेलजी र रविन्द्र मिश्रजीहरूको फेरि भेटघाट पनि भएको देखिन्छ होइन नेपालमा यो राइटिस्टहरूले नयाँ इन्जिन बनाउँदैछन् कि भनेर के हामी कुनै नयाँ आन्दोलनको दुईवटा चिज हुन्छ बिजेजी एउटा के भन्दाखेरि प्लान गर्ने डिजाइन गर्ने मान्छेहरूका आफआफ्ना कामहरू होलान् आफआफ्ना मेहनतहरू होला तर बिक्री कुन सामान हुन्छ भन्ने कुराका लागि चाहिँ कसरी डिजाइन गरे भन्ने कुराले खासै महत्त्व राख्दैन ग्राहकका लागि त अगाडि के प्रश्न हुन्छ जियोस् यो तयारी चाहिँ हुँदैछ राइटिस्ट क्याम्पमा कति गर्छ रेजुट बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा त अब राजनीतिक पार्टीको सामान त किनको खरिदार त आम जनता नै हुन्छ निर्वाचनसम्म पर्खिनुपर्ने हुन्छ हजुर राप्रपा पछि म तपाईँलाई अर्को एउटा पार्टीको महाधिवेशनमा तपाईँको सिनप्स भन्छ नि संश्लेषण मलाई विश्लेषणमा रुचि छैन है संश्लेषण हुन्छ एमालेको चितवन महाधिवेशनको सन्देश बताउनुहोस् एमालेमा एक क्षेत्र नेतृत्व स्थापित भएको छ ओलीको एमालेको क्यान्भसमा वारीदेखि पारीसम्म ओलीका भन्दा अरू देख्न पाइँदैन भन्ने कुरा स्थापित भएको छ एमालेमा ओलीजीको एक छत्र भएको छ होइन उहाँको नेतृत्व स्थापित भएको छ hmm. इदर इट इज माइ वे अर हाइवे होइन त्यही अर्थमा भने हुन्छ किन भन्दा मैले अब यसरी भनौँ ईश्वर पोखरेलजी सुभाष नेमाङजी भीम रावलजी बिस्तारै भी कोही चाँडै कोही ढिलो सङ्क्रमणकालीन रूपमा मात्रै एमालेको नेताको रूपमा रहने जस्तो देखिन्छ अर्को युवा मैले दे। फेरि देखेँ छप्पन्न वर्षको शङ्कर पोखरेलको उदय अलिक बलियो साथ देखिन्छ त्यसलाई स्थापित गर्न सक्नुहुन्छ सक्नु न थाहा छैन तर शङ्कर पोखरेल अथवा अरू पात्रको भन्दा पनि ओलिबालाई ओलिबाको रूपमा एमआलएले प्रस्तुत गरेँ ओलिबालाई विश्वास गरे ओलीबाको पार्टी हो एकछिन रोक्नुहोस् एमालेमा पार्टी अध्यक्षको एक छत्र स्थापित भएको छ होइन त्यसरी अध्यक्ष पनि भनिन मैले मैले ओलिबा भने ओलीबा भन्ने नै उहाँलाई त्यसरी कुरा नगर्नुहोस् न म तपाईँलाई वैधानिक रूपले केपी शर्मा ओलीको हैसियत नेकपा एमालेको अध्यक्षको छ राइट सर बियोन्ड आई थिङ्क हि इज लार्जर देन द्याट जसरी अहिलेको महाधिवेशनले उहाँ स्थापित हुनुभएको छ अध्यक्षभन्दा लार्जर स्थूल उपस्थिति उहाँको वाँग भए okay, ओके फाइन एमालेमा इदर इट इज माइ वे अर हाइवे होइन ओलीजीको सन्देश त्यही हो हजुर त्यसमा खराबी के छ चा। खराबी छैन तर ओलीजीलाई एउटा कुरा सोधौँ भारतमा भारतीय जनता पार्टी नामक एउटा सङ्गठन छ विशाल सङ्गठन छ विश्वको सबैभन्दा ठुलो राजनैतिक मध्ये पर्छ त्यो पार्टीमा बसेर नरेन्द्र मोदीको विरोध गर्न पाइन्छ विरोध गर्न पाइन्छ पाइँदैन भन्दा मेरो लागि एउटा महत्त्वको कुरा के छ भन्दाखेरि ट्रम्पको पनि रिपब्लिकन पार्टी थियो नि बोल्सेनारको पार्टी पनि छ नि भिक्टर वर्बनको पार्टी पनि छ नि सिजिङपिङको पार्टी पनि छ नि ओलीजीले नेकपा एमाले त्यस्तै खालको पार्टीका रूपमा उभ्याउने कोसिस गर्नुभएको थियो सफल हुनुभएको छ अहिलेको अधिवेशनले ठ्याक्कै मजाले ओली जस्तो नदेखिने ओली जस्तो बानकी नदेखिने कोही पनि मानिस एमालेलाई प्रतिनिधित्व गर्न सक्दैन भन्ने जसरी उभ्या छ अथवा अर्कोले यसरी पनि भन्न सक्छन् नेकपा एमाले मात्र एउटा यस्तो पार्टी हो पार्टी भनेपछि त त्यसको पार्टीको त डिसिप्लिन हुन्छ त्यसरी मैले बुझिनँ किन भन्दा हामीले मेरो जीवनमा तपाईँले पनि अनुभव गर्नुभएको छ सबैको अनुभूतिको कुरा हो हाम्रो भएका मानिसका लागि बिपी कोइराला जस्तो करिस्मेटिक लिडर हुँदाखेरि पनि बिपी सँगसँगै पुरै बेलामा सुवर्ण शमशेर सिंह सूर्यप्रसाद उपाध्याय एउटा चरणमा अर्को चरणमा आएर बिपी सँगसँगै गणेशमानसिंह कृष्ण प्रसाद पार्टीको नाम पार्टीको पार्टी नाम त नेपाल कम्युनिस्ट पार्टी थिएन नि यदि तपाईँ नेपाल कम्युनिस्ट पार्टी बनाउनुहुन्छ भने त्यसको अध्यक्ष प्राधिकार हुन्छ भने त्यसको आपत्ति के छ तपाईँले त त्यसको अथेन्टिसिटी र त्यसको इमान्दारीताको स्वागत गर्नुपर्छ नि तर कम्युनिस्ट पार्टीमा पनि खुर्सेप पनि नेता हुन्छन् कम्युनिस्ट पार्टीमा झलनाथ खनाल पनि नेता हुन्छन् सबै केपी र स्टालिन हुँदैनन् अथवा त्यस अर्थमा एक क्षेत्र राज गर्ने नेता हुन् खैर यो मैले तपाईँसँगै एकछिन चाहिँ <laughs> एडभोकेट <अद्वोकेट> भन्छ नि <laughs> खेल्दैछु चितवन महाधिवेशनको सन्देश प्रष्ट छ होइन केपी ओली इज द किङ यस yes. oh. त्यसमा खराबी के छ र उनीहरूले त्यही स्वीकार गर्यो भने त्यसै बाटोबाट चलाउनु चिन्ता यस कारण छ कि दुनियाँमा अस भर्सेस देम हामी र हाम्रा विरोधीहरू कालो र सेतोको बिचमा अरू ग्रे रङ हुन्न भन्ने त्यसरी समाजलाई पुरै ध्रुवीकृत गरेर लिएर जाने बाटो भनेको दक्षिणका तानासाई अधिनायकवादी र बाम बा, बा, अधिनायकवादीहरूको बाटो त्यो बाटोमा जाँदाखेरि सान सानो एको चेम्बरहरू क्रिएट गर्न सकिन्छ ओली बालाई मन पराउनेहरू कसैलाई पनि मन पराउन सक्दैनन् त्यस किसिमको बाटोबाट लोकतन्त्रका संस्थाहरूलाई बलियो बनाउन सकिन्न भन्ने मलाई लाग्छ अघि मैले भने राजेन्द्र लिङ्गदेनको उदय अहिले भने केपी ओलीको एक छत्र एमाले काहीँ न काहीँ ती निराशाहरूलाई क्यास गर्न सकिन्छ भन्ने प्रयत्न हो राजनीति भनेकै कसै न कसैको निराशालाई कसैले कसैले क्यास गर्ने त हो नि हामी हो हो म तपाईँसँग हामी पञ्चायत छँदाखेरि भन्थ्यौँ नि यो गएपछि राम राज्य आउँछ एकदम ठिक हो हामी कसै न कसैको निराशालाई कसै न कसैको फ्रस्ट्रेसनलाई कसै न कसैको वासनालाई कसै न कसैको अहङ्कारलाई नभड्काइकन राजनीति कहाँ हुन्छ राजनीति स्वप्न व्यापारी हो तर राजनीतिले अर्को सबै बाटो पनि के गर्छ भन्दाखेरि सँगै हिँड्ने बाटो पनि देखाउँछ म तपाईँलाई यो बाटोबाट त्यहाँसम्म पुऱ्याउँछु भन्ने हामी आजको दिनमा चाहिँ यसरी दुईवटा विभक्त समाज दुनियाँभरि बन्या छ एउटा टेलिभिजनको पर्दामा देखिने समाज एउटा मैले घरमा हरेक दिन बेहोर्ने समाज त्यो दुइटा समाजमा आएको ध्रुवीकरणले गर्दाखेरि मान्छेलाई उग्रतातर्फ आकर्षण बढाएछ हो यो चाहिँ तपाईँले महत्त्वपूर्ण बुधा भन्नु एउटा टेलिभिजन कर्मीको नाताले पार्ट टाइम टेलिभिजन कर्मी भनौँ त्यो पनि के फुल टाइम होइन आ... मेरो मनमा पनि यो सवाल बारम्बार आउँछ टेलिभिजन गरेको यतिका वर्षहरू पछि पनि म एउटा कुरा देखेर छक्क पर्छु कि आँखा र क्यामेराको पिचको आपसी सम्बन्ध होइन क्यामेराले त्यति मात्र देख्छ जति हामी तपाईँ देखाउँछ आँखाले त्यो सब देख्छ आँखाले पनि त्यो सब देख्दैन जो उसको अगाडि हुन्छ होइन आँखाले पनि त्यति मात्र देख्छ जो ऊ देख्न चाहन्छ होइन अहिले एउटा समस्या छ नि राजेन्द्र लिङ्गेनजीका समर्थकहरू त्यो मात्र देख्न चाहन्छ जो उहाँ देखाउँदै हुनुहुन्छ त्यसै गरिकन ओलीची अथवा तपाईँका समर्थकहरू होइन इज त्यो टेलिभिजनको विस्तारले मात्रै नभनौँ श्रव्य दृश्य माध्यमको विस्तारले मान्छे भित्र रहेको त्यो फ्रस्ट्रेसनलाई क्यास गर्ने स्पिडलाई चाहिँ एकदमै बढावा दिएको छ त्यो चाहिँ हो सबभन्दा पहिले प्रयत्न फ्रस्ट्रेसनहरूलाई उपयोग गरेर राजनीतिक सत्ता निर्माण गर्नका लागि पछिल्लो राजनीतिमा नेकपा माओवादीले गरा हो त्यसमा अर्को चुनि अर्को चरणमा एमालेको सन्देश यतिको भयो नि त्यसपछि हामी माओवादीको नाम लिनु हो ल एउटा के अरे टक अफ द भइहाल्यो त्यो पार्टीको टक अफ द अफ द गड देयर इज भन्छ नि होइन तपाईँको मुखबाट फाटा निस्किहाल्यो विच इट उसको सन्देश के छ माओवादी महाधिवेशनको मलाई लाग्छ अघि नै मैले भने जुन आर्टलाई पर्फेक्ट गर्नु हो पर्फेक्सनमा लिएर जानु हो केपी ओलीले त्यो आर्टको सुरुवात अहिले गएको बिस वर्ष पच्चिस वर्षको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले गर्नु प्रचण्ड भने फियरसम एउटा पहिचान त्यो पहिचानसँगको सशस्त्र सशस्त्रद्वन्दका लागि काङ्ग्रेसको सबैभन्दा बलियो आधार भएको मध्यपश्चिमको थम्मा त्यहाँका मगरहरूको बिचमा असाध्यै राम्रो बलियो उपस्थिति सशद्वन्दलाई निर्माण गरेर त्यहाँका निराशाहरूलाई निर्माण गरेर त्यहाँ हतार हतार अब सुरु गर्नु त्यसरी आएको प्रचण्ड जसले राष्ट्र नायक प्रचण्ड भनेर अथवा भित्तामा राष्ट्रपतिका रूपमा अथवा नेपाल काठमाडौँ खाल्टोमा आउँदाखेरि गिर्जाप्रसादको कोइरालासँग सँगै उभिने त्रिपन्न वर्षको प्रचण्ड जसले विस्तृत शान्ति सम्झौता हस्ताक्षर हो त्यसले जुन शान्तिको बाटोमा हिँडौँला भनेर एउटा बाटो खोलाएको थियो अर्कोतर्फ जाँदाखेरि व्यक्तिको व्यक्तिलाई निकै माथि मान्ने र करिश्मालाई बडो प्रभावित भएर चल्ने राजनीतिलाई लिएर हिँड्न खोज्नु भएको थियो तर आजसम्म त्यो स्पेस फेला पार्न सक्दाखेरि एउटा कुनादेखि अर्को कुनासम्म दौडिरहेको देखिन्छ कहिले गिर्जाप्रसाद खोरालाई सम्झिने ठाउँमा कहिले शेरवा देवसँग सत्ता निर्माण गर्ने ठाउँमा कहिले के केपी ओलीसँग सत्ता निर्माण गर्ने ठाउँमा कहिले फेरि काङ्ग्रेससँग बसेर सत्ता निर्माण गर्ने क्रममा आज सत्ता कहाँ निर्माण गर्दै हुन्छ टुङ्गो छैन त्यो ठाउँमा उहाँ सधैँ कसै न कसैलाई सम्झिरहनु हुन्छ होइन हजुर किन मुख्यत उहाँले आफूलाई खोजिराख्नु भएको छ मलाई लाग्छ मैले भन्दा त अब आज समकालीन राजनीति एउटा प्रमुख पात्रको बारेमा भन्दैछु उहाँले आफूलाई खोज्ने क्रममा आफै फेलान नपर्दाखेरि अरू कोही मान्छे जोडिएर आफ्नो पहिचान देखाउनु पर्दाखेरि गिर्जाप्रसाद कोइराला उहाँको लागि सहज पात्र हुनुहुन्छ आज जीवित हुनुहुन्न सहज पात्र हुनुहुन्छ निकै अग्लो पात्र हुनुहुन्थ्यो सहज पात्र हुनुहुन्छ उहाँ सँगसँगै भन्दाखेरि बाँकी राजनीतिको बाटोमा पनि म उहाँले भनेर बाटोमा हिँडिरहेको छु भन्दाखेरि काहीँ न काहीँ मूलधारको राजनीतिमा जोड्न पाइन्छ भन्ने पनि हो म तपाईँलाई बारम्बार महाधिवेशनको सन्देश भन्दैछु तपाईँ मलाई प्रचण्डको कहानी सुनाउँदै हुनुहुन्छ महाधिवेशन सन्देश त्यही हो योपालि प्रचण्डले अहिले पनि महाधिवेशनले के गर्यो अहिले पनि प्रचण्ड नै ने नेता हुन् उनलाई अर्को महाधिवेशन नआउँदासम्म माओवादीको मूल नेतृत्वमा राखेर रा। माओवादी अगाडि बढ्छ माओवादीको बाटो त्यही हो भन्ने त सन्देश दिएन मिनिनजी यहाँ चाहिँ तपाईँ मलाई अहिले निराश गर्दै हुनुहुन्छ किन र मलाई प्रिसाइसली भन्नुहोस् न यो महाधिवेशनको के सन्देश छ एउटा त तपाईँले भन्नुभयो कि प्रचण्डको ठाउँमा हुन् जस कोहीलाई पनि गाह्रो छ नि किनभने ऊ त पिङ्क खेला जस्तो खेलिरहनुहुन्छ होइन उहाँ उभिनु चाहिँ कहाँ भएको छ होइन अहिले देखिया छैन प्रचण्डजीले अझ डिफाइन गर्नुपर्ने हुन्छ प्रचण्डजीले संविधानसँग सं उभिया छ भन्नुहुन्छ संविधानसँग उभिछ भन्दाखेरि उभिने ठाउँ चाहिँ काङ्ग्रेससँग मूलत उदार लोकतान्त्रिक व्यवस्थालाई बढी महत्त्व दिने काङ्ग्रेससँग उभिने हो कि अथवा उहाँले उपेन्द्रजी माधवजीसँग बेग्लै छुट्टै उभिने हो कि उहाँले त्यो स्पेस क्रिएट गर्न सक्नु भएको छैन उहाँ अलमलमा पर्नुभएको छ हिजो ओलीसँग हुनुहुन्थ्यो आज शेरवादेवास हुनुहुन्छ बिचमा कहाँ उभिने उहाँले आफ्नो बेग्लै स्पेस क्रिएट गर्ने कि त्यो उहाँलाई विश्वास चाहिँ देखिन्छ तर त्यो विश्वास चाहिँ बाहिर भएका वस्तुगत तथ्यबाट स्थापित छैन त्यसैले प्रचण्डलाई लिज अफ लाइफका रूपमा यो अधिवेशन ल्याएको छ प्रचण्डलाई ओली जस्तै स्थापित गरायो कि प्रचण्डलाई एउटा समय दिएको छ अर्को तिन चार वर्ष तपाईँको लागि छ भने ए तपाईँ मलाई यो भन्दै हुनुहुन्छ कि प्रचण्ड नाम प्रचण्ड भए पनि कसै न कसैसँग नजोडिकन कसै न कसैसँग नटासिकन अब यो माओवादीको कुनै स्वतन्त्र अस्तित्व छ हुने छैन एकजना नेता खुब नाम चलेकै नेता हुन् बाहिर चर्चा हुने नेता उनलाई कोट गर्छु है त एमालेका नेता गोकुल बाँसकोटाले के भने यस पाला माओवादीको महाधिवेशनमा प्रचण्डले पुष्पकमल दाहाललाई अध्यक्ष बनाउनलाई प्रस्तावित राख्नु प्रस्ताव गर्नु र प्रस्ताव पारित हो सर्वसम्मतले भनेर प्रचण्ड बन्ने कि पुष्पकमल दाल बन्ने त्यो दुईवटा विषय जहिले पनि प्रचण्डसँग सँगसँगै हिँडिरह्यो काहीँ एउटा टुङ्गो गर्नुपर्ला उहाँलाई यो चार वर्षको लिज अफ लाइफ पोलिटिकल लाइफ हो माओवादीको महाधिवेशन चाहिँ प्रचण्डजीको लागि एउटा ब्रिदिङ स्पेस हजुर त्यसैले यसर्थमा हामीले तिनवटा पात्रको कुरा गऱ्यौँ नि अहिलेसम्म राजेन्द्र लिङ्गदेन केपी शर्मा ओली प्रचण्ड तिनवटा बेग्ला बेग्लै ठाउँमा उभिनु भएको छ बेग्ला बेग्लै राजनीतिक परिदृश्यमा नायकका रूपमा पात्रका रूपमा उभिनु भएको छ राजेन्द्र लिङ्गेल कहाँ उभिनु भएको छ क्लियर छ उहाँ पुरातनवादी शक्तिलाई पुरानो शक्तिलाई परम्परागत शक्तिलाई होइन कन्जर्भेटिभ फोर्सलाई कन्जर्भेटिभ हुनु खराब त होइन नि खराब हो खराब होइन मैले संरक्षणको कुरा हो बस बस बस, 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 बस। समाजमा रहन्छ दिन्छन् कि मानव चाहिँ नि हुनु नै अपराध हो यसमा हाम्रो नेपाली शब्द प्रयुक्त जुन हुन्छ नि त्यसले गल्ती व्याख्या गराएको अनुदार अनुदारवादी भन्ने चलन छ कन्जर्भेटिजम भनेको अनुदारवाद होइन पुरातन पन्थ होला संरक्षणवाद होला सम्वर्धनवाद होला आ, पुरानो निरन्तरतावादी होला तर हामीले अनुदारवादी भन्यो भने त कसरी अनुदारवादी भन्ने कन्जर्भेटिभ फोर्स भनेको यसको नेपालीमा अनुवाद गर्दाखेरि यहाँ वर्षौँदेखि हाम्रो मिडिया महामिडिया जे भन्नु छ त बौद्धिक विश्लेषक विश्वविद्यालयहरूमा गलत अनुवाद भइराखेको छ होइन यो अनुदारवाद हो अनुदारवाद होइन ट्रेडिसनल फोर्स कन्जर्भेटिभ फोर्स परम्परागत शक्ति हो होइन जे छ त्यसलाई संरक्षण गरिराख संरक्षण गरिराखे अथवा जे थियो त्यसलाई संरक्षण गर्ने थियो हरायो त्यसलाई पुनर्स्थापित गर्ने राजनीति यो प्रगतिशीललाई एकचोटि डिफाइन गर्नुहुन्छ कि प्रगतिशील पनि वास्तवमा किनखेरि कसरी भन्ने म आफूलाई पनि अलिअलि प्रगतिशील भन्नेमा मलाई पनि म पनि अलिअलि हो जस्तो लाग्छ प्रगतिवादी कुन अर्थमा भन्ने भन्दाखेरि मैले ठ्याक्कै त्यो कम्युनिस्टहरू वैज्ञान विज्ञान भनेर भन्नुहुन्छ नि उहाँहरूले जे चिजमा विज्ञान लिएर आउनुहुन्छ त्यो विज्ञानवाला प्रगतिवादी त होइन मैले समाज निरन्तर रूपमा स्पाइरल कोर्समा भए पनि अगाडि बढिरहेको हुन्छ म तपाईँलाई एउटा चोइस दिन्छु तपाईँ एउटा बेइमान फेक प्रोग्रेसिभ फेक लिबरललाई बढी सम्मान गर्नुहुन्छ कि एउटा अनेस्ट कन्जर्भेटिभलाई बढी सम्मान गर्नुहुन्छ एउटा भनाइ छ नि धार्मिक वृत्तमा एउटा बेइमान आस्तिकभन्दा इमान्दार नास्तिक परमात्माको नजदिक हुन्छ त्यसैको सेरोफेरोमा एउटा फेक प्रोग्रेसिभ नक्कली प्रगतिशील राम्रो कि यो मैले यसको नक्कली त केही पनि राम्रो हुँदैन त नक्कली त प्रगतिशील पनि राम्रो हुँदैन सक्कली खोजा हो नि हामीले त जे भए पनि <laughs> मैले चाहिँ तपाईँ मेरो भने चाहिँ मिलेनजी के हो भने तपाईँ कन्जर्भेटिभ हुनुहोस् लिबरल हुनुहोस् प्रोग्रेसिभ हुनुहोस् मलाई केही सरोकार छैन तपाईँ सक्कली र अथेन्टिक चाहिँ हुनुहोस् यस यो चाहिँ यो कार्यक्रमको मूल उद्देश्य हो यो यसमा चाहिँ नि हाम्रो आई थिङ्क आर्टिकल अफ फेथ र तपाईँ र मेरो करारको एउटा मूल बुँदा नै अथेन्टिक हुने भन्ने हो या सही गलत थाहा छैन सबै परिचय बिर्सेर विजय कुमार आजसम्म आएको विजय कुमार आजसम्मको मिरेन्द्र जाल सबै बिर्सेर हामी ठ्याक्क उभिँदाखेरि आफूलाई लागेको कुरा धक फुकाएर बोल्ने भनेर बसेका छौँ नि बस किपिङ इट अनेस्ट भन्छ नि होइन ट्राइङ टु बी अथेन्टिक भन्छ यो मैले किनभने भने मैले मैं त्यो यसको सुरुवातमा पनि भनेको छु कि आजको नेपालको एउटा सबैभन्दा ठुलो समस्या हाम्रो पाखण्ड भनौँ या ल्याक अफ क्ल्यारिटी हो बाँकी सबै समस्या त्यहाँबाट निश्रित भएका छन् भन्ने मेरो एउटा प्राथङ्क छ त्यसमा कुनै टिप्पणी छ तपाईँको आई थिङ्क हामीले आफ्नो जीवनलाई कष्टकर सधैँ बनाउँछौँ नि जीवन यसै दुःख छ अनि हरेक दिन आफ्नो मनमा सोचेका कुराले साइकोलोजिकल पार्टले मनोविज्ञानले झन झन् कठिन बनाउँदै जान्छ mm -hmm. त्यही मलाई लाग्छ आध्यात्मले जोड्ने कुरा गर्दाखेरि त्यो कठिनाइहरू आफूले सृजना गरेका कृत्रिम अप्ठ्याराहरूलाई चाहिँ छोडिदियो mm -hmm. अगाडि होइन जे हो त्यो हो होइन यो कम्युनिस्टहरूलाई यसको समस्या छ होइन यहाँनिर समस्या छ अब तपाईँ म फेरि धेरै कम्युनिस्टहरूको बारेमा टिप्पणी गर्न थाल्यो भने अनि दुइटै कम्युनिस्ट नभए हुनाले अलिक बढी नै जान्छौँ कि भन्ने भन्नु चाहिँ म त युवा अवस्थामा यो कम्युनिस्ट सिद्धान्त पनि मान्ने होइन एक अवस्थासम्म कम्युनिस्ट नभएको मान्छे नै हुँदैन तपाईँले तपाईँ हामी कपाल फुलिसक्यो कपाल खुलिसक्यो यो बेला हामीले कम्युनिस्ट टिप्पणी गरेर त भित्तै पुग्ने गरी होला भन्ने चिन्ता मलाई ए होइन भयो अनि देयर इज अ सेम कि जीवनको एक कालखण्डमा कम्युनिस्ट नभएको र जीवनको एउटा उमेर पछि पनि कम्युनिस्ट भएको मान्छे यो पृथ्वीमा हुँदैन भनाइ छ मिनिनजी अब राजेन्द्र लिङ्गदेल केपी शर्मा ओली कमरेड पुष्पकमल दाहाल प्रचण्ड यो तिनवटाको हामीले कुरा गरिसक्यौँ होइन राइट जस्ट टु रिफ्रेस लिङ्गदेलजीको हिसाब किताब क्लियर छ कन्जर्भेटिभ फोर्सले ल्याएको नयाँ इन्जिन होइन हजुर इन्जिन परिवर्तन गर्न यसकारण सायद उनीहरूलाई जरुरी भयो होला किनभने समाजमा जुन मात्रामा कन्जर्भेटिभ फोर्सको प्रभाव छ भनेर उनीहरूलाई लाग्छ त्यो फोर्सलाई तान्न सक्ने इन्जिन त चाहियो नि होइन यसरी भन्नुभयो त एकछिन सम्झिनुहोस् नेपालमा पृथ्वीनारायण शाह भन्दा के हुन्छ भोलि पृथ्वी जयन्ती पनि हो राम्रो हुन्छ राष्ट्र निर्माता हुन् यसमा त के लामो वीरेन्द्रभन्दा कति रेजिनेट हुन्छ निकै बढी हुन्छ नि त आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजनीति बोक्न खोजा त्यो राजनीति हिजोका पात्रबाट त्यति ठुलो जमातका बिचमा रेजिनेट हुनसक्यो भने त्यसै नयाँ पात्र खोजी भयो राजेन्द्र लिङ्गले त्यहाँ उभिनु भयो ठ्याक्कै त्यसको ब्रान्डिङ भएन भने राजेन्द्र राजेन्द्रले एकदम ढङ्ग साथ आफ्नो ब्रान्डिङ गर्नु भएको छ र त्यहाँ उभिनु भएको छ गर्नु भएको छ कि गराइनु भएको छ तु म भन्नु सक्दैन हुन्छ आरोपित oh, गर्दिनँ राम्रो ट्रु डेमोक्रेटिक पृथ्वीनारायण शाहको प्रसङ्ग उछिहाल्यो होइन यो पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् होइन यिनलाई यो परम्परागत शक्तिले आफ्नो निजी नमानिदिएर अनि बाँकी तपाईँहरू फोर्सेसहरूले चाहिँ यो पढाइ नमानेर यसको हिसाब किताब टुङ्ग्याउँ न हामीले किन यो सधैँ होइन एउटा कुनै पनि समाजले आफ्नो इतिहासमा गौरव महसुस गर्छ म सिन्धुलीगढीको आर्मीले बनाएर नगरपालिकाले दिएको म्युजियममा गएँ रक्षा मन्त्री भए बेला त्यहाँ जुन नेपालको हेरिटेज नेपालको लडाइँ नेपालको वीरताको गाथा हुँदाखेरि मेरो पनि मन उम्लेर <laughs> आयो नि त केही दिन अगाडि एउटा स्कुलको कार्यक्रममा जाँदाखेरि मलाई राष्ट्र गान गाउँदाखेरि त्यसको किरा मैले बोल्नु पर्ने थियो एन्ड देन मलाई सबभन्दा मजा के लाग्यो यही राष्ट्रग्ञानमै बोल्छु भन्यो दस बाह्र मिनट त राष्ट्रगानमा हो किन यो राष्ट्रगानले आजको दिनमा हामीलाई मजाले प्रतिनिधित्व गर्छ भने <laughs> त्यस अर्थ मान्छेले कहीँ न कहीँ न कहीँ आफूलाई कसले कसो समाहित हुनसक्छु भन्ने खोजी गर्छ नि त त्यसैले नेपालले ने ने आफ्नो इतिहास बिर्सेर कहीँ पनि पुग्दैन प्रतिनिधि त्यस अर्थमा हाम्रो फाउन्डिङ फादर कुनै पनि समाजको फाउन्डिङ फादर फाउन्डिङ फादर नै हुन्छ त्यो इतिहासलाई बदलेर आजको रूपको गणतन्त्रको भन्नै हुनुहुन्छ भने मलाई पनि के लाग्छ भने कि अब यो यसमा कुनै अनावश्यक डिस्कसन गणतन्त्रवादीले उनलाई पराई भन् भएन यहाँ राजा ल्याउँछु अथवा चाहिँ नि परम्परागत शक्तिले मेरो निजी यो ब्रान्डिङ मटेरियल ठान्नु भएन होइन राष्ट्र निर्मातालाई हामी राजनीतिभन्दा माथि राखौँ न भनेको अब मैले सङ्ग्रहालयमा जाँदाखेरि मैले भने विजयजी मन्त्री रक्षा मन्त्री गणतन्त्र नेपालको रक्षा मन्त्री गएपछि सबैभन्दा तस्विर खेर खिच्नलाई सबैभन्दा मन कहाँ लाग्यो त भन्दा पृथ्वी पृथ्वीनारायण शाहको शालिगको छेउमा तपाईँ त रक्षा मन्त्री भएपछि जानुभएको हजुर ए जब यस्तो छ भने अब यसमा तत्काल यो सरकारले तपाईँकै पार्टीको सरकार छ यसमा त एउटा हामी एउटा निर्णयमा किन पुग्न सक्दैनौँ यति सामान्य कुरामा हामी राष्ट्र निर्मातालाई सम् सम्मान दिने कुरामा किन सम्मान दिने कुरामा त्यसमा लफडाकै पनि बनाउनु हुँदैन म फेरि एउटा म पनि एउटा जमानामा क्रिटिस क्रिटिसाइज थिएँ कि मैले पुस सत्ताइस सत्यलाई राष्ट्रिय एकता दिवस मान्नुपर्छ भनेर बाहिर चर्चा चल्यायो होला म मन्त्री थिएँ अहिले बेला भएको छैन संविधान बनाइसकेपछि त्यो विषयमा कुरा गर्नुपर्छ अहिले बहसको विषय बनाइनु हुँदैन भने माओवादीहरू शान्ति प्रक्रियामा आएपछि ठिक्क त्यसको विपरीत म पृथ्वीनारायण शाहको शालिक सालिकलाई नुवाकोटमा उभ्याउन गएँ मन्त्रीको हैसियतमा त्यही संस्कृति मन्त्रीको हैसियतमा त्यसरी मैले तपाईँ के मात्रै हुन्छ भन्दाखेरि हामीले आफ्नो इतिहासलाई गर्व गर्ने हो तपाईँले शिक्षा संस्कृति मन्त्रीको हैसियतले पृथ्वीनारायण शाहको सालिक उभ्याउन जानुभयो अनि त्यो हो भने यो सरकारले चाहिँ यसलाई एउटा औपचारिक निर्णय गरेर यसमा यो नेपालीले नि सम्मान भनेर चाहिँ विदा गरेर मात्रै हुन्छ भन्ने हाम्रो चलन छ कि त्यसरी नगरौँ भन्ने मलाई विदा नगरे पनि भयो तर तपाईँले एउटा अघि सुन्दर कुरा के भन्नुभयो भने जीवनको एउटा कालखण्डमा तपाईँ मन्त्री हुँदा तपाईँलाई के लाग्यो भने कि पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउनु हुँदैन ना भनेर इज द्याट राइट यु जस्ट बिदा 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 दिनु हुँदैन भनेर राइट विदा त्यो टाइममा मैले के भने क्याबिनेट ठिकै छ त्यो बेलामा परिस्थिति त्यस्तै थियो अब हामी संविधान बनाएर त्यो लप्टाउँ किन्नुपर्ने विदा अब त हाम्रो समाज तयार छ नि मैले पुरै ढुक्क साथ भन्छु कि पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पुरै नेपाल तयार छ त्यसै यसलाई पक्ष र विपक्षको विषय नै बनाउन आवश्यक छ अनि किन बनाइरहेको त मैले बुझाएको छैन मैले बुझाएको छैन हामी यही कार्यक्रमको फ्लोरबाट चाहिँ नि नेपाल सरकारसँग आग्रह गर्छौँ कि यो नेपाल सरकार, सरकार मात्रै भनौँ नभनौँ समस्त पक्ष विपक्ष सबैमा रहेका मानिसहरूले यो विषयलाई चाहिँ अब विवादभन्दा माथि राख्थ्यो पृथ्वीनारायण शाहको बारेमा हामीले विवाद छैन उहाँका लागि हामीले सम्मान अर्पण गरेर हामी आफूलाई सम्मानित गरिराखेका हुन्छौँ कि एक्चुली वी बी ग्रेटफुल टु द हु मेड द पिपुल फेरि मूल विषयमा फर्काउँ कङ्ग्रेसको महाधिवेशन त्यसको सन्देश के छ कङ्ग्रेसको महाधिवेशनले निरन्तरता पनि छ परिवर्तन पनि छ सबैभन्दा अचम्म म खेल्दाखेरि काङ्ग्रेसको एउटा विशेष स्पेस नेपालको राजनीतिमा हुनु त म काङ्ग्रेस भए हुनाले मेरो अलिकति बायस पनि हुन्छ तपाईँ काङ्ग्रेस पनि हुनुहुन्छ र कङ्ग्रेसको एउटा पक्षबाट चुनाउ पनि लड्नु भएको थियो एकदम सुरुमा मैले तपाईँलाई हात जोडेर गरेको <laughs> निवेदनलाई याद राख्नु होला बुझेँ त्यसपछि त्यसैले मैले के अरे कोसिस गर्छु कि काङ्ग्रेसमा परिवर्तन पनि खोजिबो निरन्तरता पनि कायम छ निरन्तरतामा शेर्वा देउवा जस्तो नेपालको ज्येष्ठ अनुभवी राजनीतिक नेतालाई फेरि पार्टी सभापति बनाएर ढुक्क साथ काङ्ग्रेस कहीँ पनि कुनै पनि अप्ठ्यारोमा पर्यो भने पनि देउवाको अनुभव छ देउवाको ज्येष्ठता छ देउवाको मान सम्मान छ त्यसले काङ्ग्रेसलाई जोगाउँछ भन्ने खाले एउटा इन्सुरेन्सको साइड खोजे जस्तो लाग्छ अर्को mm -hmm. होइन यसै गरी आफ्नो पहिचानलाई गुमाउन गुमाउँछ कि काङ्ग्रेस भने चिन्ता राख्ने मानिसहरूले नयाँ मानिसहरू अब पदाधिकारीहरू जुन छ भने पूर्णबहादुर खड्का र फर्मुला मन्सुरबाकेक सबै युवाहरूको जमात छ मलाई यो निर्वाचनपछिको यस्तो इस हिसाबले मिडिया पोट्रेल गर्न खोजिएको छ जो वस्तुसङ्गत होइन यो त शेरबहादुर देउवाको जित हो नि त्यसलाई हामी भन्न किन हिस्के चाहिरहेको चा। दुई तै मान्छे उहाँका आएका छन् शेरबहादुर देउवाको जित तपाईँले सायद त्यो अनुहार बिर्सिनुभयो कि शेखर कोइराला जीको जुन प्रेस कन्फरेन्समा उहाँको अनुहारमा झन्डै झन्डै अहङ्कारका सीमा रेखा छु नि अब प्रधानमन्त्री कसले गर्छ भन्ने कुरा हेरौँला उहाँ कन्टिन्यू होला भने तपाईँले मलाई काङ्ग्रेसको सानोतिनो विषयमा लग्नु भने म त्यहाँ पक्षपात गर्न थालिहाल्छु था। पक्ष पोषण गर्न थालिहाल्छु था। त्यसैले त्यता ते नल मैले खालि यति मात्रै भन्छु यति मात्रै भनौँ शेरबहादुर देवबाजी यो निर्वाचनपछि साफ हुनुहुन्छ काशी जानुहुन्छ भन्ने किसिमको जुन वातावरण बनाइएको थियो त्यो मिडियामा पोलिटिकल अब त लेट्स कि गड पनि त्यही हो इट्स ड्यु भनेको भने त्यसरी नभनौँ मैले के शेरवादेवाला सभापति राख्दाखेरि ढुक्क साथ बाँकी सबै एक्सपेरिमेन्टेसन गर्न सकिन्छ भनेर शेरवादेवाल सभापति राखेको अनि बाँकी एक्सपेरिमेन्टेसन काङ्ग्रेस तयार भएको छ मिरेनजी नेपाली कुल जनसङ्ख्याको आधीभन्दा बढ्ता जनसङ्ख्या हाम्रो तराई मधेस क्षेत्रमा छ यो मधेसवादी पार्टीहरूले यिनीहरूको महाधिवेशनको त कोही सुरसार चर्चा केही सुनिँदैन यस काल छैन कि उहाँहरूले आफ्नो पहिचान कम्प्लिटली गुमाउनु भएको छ एकपल्ट सम्झ्यौँ विजयजी तपाईँ हामी काठमाडौँमा बस्ने मान्छेले त मधेसकै मान्छे हुँ काठमाडौँमा बस्ने मान्छेले एउटा ठुल्ठुलो अक्षरमा लेखेको नारा थियो गर्वेश मधेसी छि गर्वले भनौँ मधेसे हौ हुँ भनेर त्यो नारा लिएर मधेसको पहिचान काठमाडौँले हेप्न पाउँदैन मधेसलाई भनेर आएको पहिचान मधेसको यसरी स्खलित भयो कि भूकम्पबाट के दुःख पाएको काङ्ग्रेस के देश नेपाललाई प्रताडित नेपाललाई सामान्य सप्लाईहरूलाई बोर्डरमा गएर उभिएर रोकेर बन्द गरेर नाकाबन्दी भारतले गरे होइन मैले गरे हामीले गरे हौँ हामीले गर्दैछौँ भनेर उहाँले भन्नुभयो त्यस पछाडिको राजनीतिक दिनमा संविधान नबनाउने बाटोमा जाँदाखेरि एमालेका सभामा अगर ठुलै आक्रमण गरेदेखि अहिले एमालेसँग ओलीजीको सरकारलाई मत दिनुभयो ओलीजीको सरकारमा सामेल हुनुभयो अहिले फेरि ओलीजीको सरकारमा कोही हुनुहुन्छ कोही ओलीजीसँग कोही हुनुहुन्छ कोही काङ्ग्रेस हुनुहुन्छ झिक्यो भने त उनीहरूले पनि झिक्लान् तर यसमा कोरमा आउनुहोस् न सर होइन होइन पक्का कुरा के भन्दाखेरि उहाँहरूले दे हेभ टु फाइन्ड देयर ओन आइडेन्टिटी मधेसको राजनीति के के उद्देश्यको लागि गरिरहेको थियो गर्वले भनौँ मधेसी हुँ भनेर भन्ने कुरा फेरि पुनस्थापित गर्न सक्नुहुन्छ कि सक्नु त्यो म्या त्यो मेन्टललाई रिफ्रेम गर्न सक्ने आधार कसरी निर्माण गर्नु छ त्यो आधार निर्माण नगर्दासम्म त उहाँको अधिवेशनको के अर्थ हुन्छ र यो त बडा चुनौतीपूर्ण भाषामा भन्नुभयो तपाईँले मधेस केन्द्रित अलिकति मोटिभेट गर्ने तरिकाले पनि भन्नु सायद तपाईँको मन त सदाशै नै छैन उनीहरूको प्रति चाँडै चाँडै उहाँहरूको पनि महाधिवेशन भइजाओस् होइन जब सबैको भयो त्यो अर्थमा भन्दा पनि आखिरी नेपालको कम्प्लिट आइडेन्टिटीको लागि पुरै नेपाली हाम्रो अहिले मैले राष्ट्रगानको कुरा गरेँ नि त राष्ट्रगान जस्तै नेपाल बनाउनलाई सय थुङ थुला सय थुङ्गा फुलका एउटै माला हामी होइन नेपाली त्यो एउटै माला हुने प्रोसेस त अझ बाँकी नि त त्यो बाटो त्यो एउटै माला बन्ने बाटोको लागि उहाँहरूले खोज्ने आफ्नो स्पेस पनि महत्त्वपूर्ण हुन्छ भन्ने हो हुन्छ बिनीनजी आजको निम्ति चाहिँ तपाईँलाई म बिदा गर्छु हजुर अर्को हप्ता फेरि कष्ट गर्नु होला हुन्छ खुसी लागेको छ अर्को हप्ता पक्का भेट हुन्छ थ्याङ्क यू नयाँ विषयमा कुरा गर्छ थ्याङ्क यू यू आज कार्यक्रमको समय समाप्त भएको छ तर मलाई यस्तो महसुस हुँदैछ कि कार्यक्रम अब सुरु हुँदैछ इतिहासको शिक्षा वर्तमानको जटिलता जटिलताबीच नेपाली समाजको निम्ति भविष्यको गोरेटो खोज्ने काममा अलिकति भए पनि सघाउन सकौँ अनुभव र ऊर्जा एकै ठाउँमा राखेर रा काम गर्न सकौँ समाजको सबैभन्दा तल्लो र गरिब तबकालाई बौद्धिक रूपबाट ठग्ने को जो प्रक्रिया लामो समयदेखि चलिराखेको छ चल। त्यसमा हल्का रोकावट त नभनौँ त्यसलाई यलो लाइट पहेँलो बत्ती देखाउन सकौँ सावधान भन्ने र दर्शकहरूसँग प्रत्यक्ष सहभागितामा कालिमेन्टहरू तत्त्वहरू कार्यक्रममा समाविष्ट गर्न सकौँ यो मेरो अपेक्षा छ आगामी दिनहरूमा आजको निम्ति पनि आज दिनुहोस् अर्को सोमबार राति नौ बजे ग्यालेक्सी फोर केमा विजय कुमारलाई तपाईँहरूको प्रतीक्षा रहनेछ नमस्कार प्राइम टाइम विथ विजय कुमार Prime time with Bize Kumar in association with Poosan Cemen. Cement Poosan de Cement dekhi ko pehchan guras Tarko, Nevico biscuit Nevico healthy food healthy mood since 1964 This fiber net exclusively marketed by Formula Plus Creative and Ads Media We leave your mark